हुन्छ अब एउटा डाँडाले काटेपछि हाम्रोमा चाहिँ दस्तुर अर्कै छ मिल्दो त यस्तै हो तर दस्तुर अलिकति एउटा डाँडाले काट्यो भने दस्तुर तपाईँकोमा अलिकति चल्दो मिल्छ एक दुईवटा चेन्ज रहेछ र त्यसमा अब हामीले है स्वीकार गर्नुपर्छ मलाई खुसी लाग्यो बेहुला बेहुरी पक्षलाई चाहिँ अब यो ताम्बा सिंहको चाहिँ अब धेरै धेरै आशीर्वाद छ ल साक्षी नासेङ हुनुहुन्छ है उहाँले चारदम दिइसक्नुभयो अब यहाँ बस्नु भएको गान्बा ताम्बा आखे माम आखे नान्या नासु आबुहरू जे जो आलेहरू सबैले लासो फ्याफुल है म राज ग्याबकबाट है अब ठुङसुङ बेप्सुङबाट आउने कुरा चाहिँ हाम्रो चारदम बागदत्ता भन्ने यही हो दस्तुर है यही दस्तुरमा चाहिँ किन हामीले आज चारदम बागदत्ता हामीले यहाँ भञ्जन फाइबरलाई हाम्रो ग्याबकको चेली दियौँ त भनेर भन्दाखेरि चाहिँ तपाईँको आज यो कर्म नगरिकन हाम्रो चित्त बुझ्दैन हाम्रो कुलपित्र पनि बुझ्दैन आखे मेमेको आशीर्वाद पनि पाइँदैन है त्यसो त हामी मनमर्जी गरेर मन्दिर गुम्बातिर गर्थ्यौँ तर यो गरेको चाहिँ हाम्रो पुर्खादेखि नै चलिआएको दस्तुर यो गऱ्यो भने चाहिँ ब्याउला ब्याउलीले आउँदो जिन्दगीहरू राम्रोसँगले उहाँहरूको बित्छ जे सोच्छ जे जाँगर चलाएर कमाउँछ फलिफाप हुन्छ त्यस्तो देखेको पनि छ अरिजिनल घटनाहरू त्यस्तो पनि स्वयं भएको पनि छ र मङ्नी बिहेमा यस्तो हामीले गरिरहेको छौँ र भन्नले गर्दा यो चारदाम बागदत्तालाई हामीले आज अलुवा चामल काँसाको बटुकामा पाँचवटा कोको मेन्दो राखेर पाँच पैसाबाट चाहिँ हामीले चारदाम बागदत्त छोरी चेलीको उहाँ अहिले चारदाम बोल्नु भएको हाम्रो पाख्री नासिङले भन्नुभएको स्याए प्राची काए प्राची विषमी तिनी नगरु घिप्रात पारे भने चाहिँ आजदेखि हड्डी पनि दियो मासु पनि दियो रगत पनि दियो हड्डी दिएको छैन है हड्डी भनेको रुइबा है रुइबा भन्ने कुरो चाहिँ के हुन्छ हाम्रो तामाङहरूको मर्दाखेरि काम लाग्छ त्यो यहाँनिर जलाउँदाखेरि यो चिज चाहिँ जल्दैन यो भाग यो चिज चाहिँ माइतीलाई लास्टमा काम लाग्छ त्यो त्यो अस्तु भन्छ हिन्दीमा है त्यो खास गरी तामाङमा रुइबा भन्छ त्यो लिएर चाहिँ हामीले लामा मेमेलाई समातेर ज्वाइँ गरिब छ ज्वाइँले काम गर्नु सकेन भने माइतीको भाग त्यो हो माइतीले एउटा लामा समातेर घ्यावा काजक्रिया गर्नु सक्छ है है त्यो कुरा त्यो एक कुरा त्यो अनि एक कुरा के भयो र एक पैसा यहाँ चार पैसा हामीले चार दाम दियो यो हाम्रो के भयो एक पैसा भयो हावा हावा हाम्रो पनि शरीरमा छ पाँच तत्त्वबाट बनेको शरीर हो नि त हावा हाम्रो शरीरमा पनि छ सास हो हावा एउटा पैसा भयो आगो आगो भनेको तपाईँको यो चाहिँ मे हो है तातो तातो भनेको के हो भनेको त अग्निदेव अग्निदेव हामीमै छु स्वयं प्रवेश छ है अनि एउटा यो के भयो त पानी पानी बिना संसार चल्दैन हामी मानुष पनि चल्दैन यो हाम्रो शरीरमा रगत पनि बगिराखेको छ है त्यस्तो चिज हो अनि यो चाहिँ के हो त तपाईँको यो के अरे एउटा पैसा चार पैसा पुग्न आँटेको छ है यो के हो भन्दाखेरि चाहिँ हामीलाई सास हुन्जेलसम्म माटो चाहिन्छ हाम्रो शरीर माटोको मरेर जाने माटो हो र चार तत्त्व भयो चार तत्त्वले शरीर बन्दैन पाँच तत्त्वले बनिन्छ यो बिचको चाहिँ माइतीलाई बस्छ यो यो शरीर चाहिँ यो तत्त्वले के काम गर्छ भन्दाखेरि चाहिँ यो ग्याबक हो यो हामी नेपाली त हौँ तर नेपाली मात्रै भएर भएन हाम्रो पनि थर छ जात छ है हामी तामाङ हो एक त त्यो माथि हामी ग्याबक हौँ ग्याबक शर्मिला आज बमजनलाई दिएको हो तर बमजनमा गएर कर्मकारले राम्रोसँगले पढा लेख छ छोरी चेली कहीँ बिडिओ अफिसतिर कतै सरकारी नोकरी खायो भने तिमीले नाम शर्मिला ग्याबक अनि बमजन लेख्नु पाइन्छ है तिम्रो भोटर आइडीमा चाहिँ अर्कै भए पनि तिमीले लेख्दाखेरि तिमीलाई के हो त सिग्नेचर भन्दा तिम्रो सिग्नेचरमा त्यो हाल्नु पाइन्छ या अब कहिले मेटाउनु पाउँदैन है जस्तो अहिले बङ्गालीसँग एउटा तामाङ निकेटी गयो भने उसले सरकार लेखिदिएको हुन्छ लास्टमा लामा लेखेकै हुन्छ त्यसैले किन उसको पहिचान हो टाउमाइतीको उहाँहरूले यस्तो चारदम चाहिँ गर्दैन कन्यादान गर्छ गोठ धोएर पानी खान्छ यस्तो चाहिँ गर्दैन तर सेम हाम्रै जस्तो हो त्यसैले गर्दा यो चाहिँ यो ग्याबक भन्ने यो चाहिँ हाम्रो रुइबा हो अघि नै उहाँले भन्नुभयो चारदाममा यो हाम्रो रुइबा माइतीलाई बस्छ यो ज्वाइँले दुई हातले सुताइदिनु यो ज्वाइँले टपक्क टिपेर यहाँ दिनुहोस् लो चारदाममा अब चाहिँ राम्रो भयो है सबैजनालाई लासो फ्याबुल्ल राम्रो लु तपाईँले त्यो राम्रो राख्नु भन्नु
Tim gareko pasat sabai le baanu baanu chini chhatko